अनि युजेस त जेनरलबाट गर्यो भने सकिन्छ ओके हैन त्यहाँसम्म पढाएको थियो नि त हो हजुर ओके अब आज अर्को त्यहाँ सेकेन्ड लास्ट टपिक्समा छ इलेक्ट्रोलाइट्स युज इन एसिड बेस थेरापी भनेर जस्तो अघि योभन्दा अघिल्लो पल्ट पनि डिफ्रेन्ट इलेक्ट्रोलाइटहरू युज गरेको थियो त्यस्तै अहिले पनि के भने डिफ्रेन्ट कम्पाउन्ड्स आर युज फर एसिड बेस थेरापी and we have to study those compounds and those compounds that we have to study are sodium citrate हामी sodium citrate भनेर अनि सबैले च्याट बक्समा नाम लेख्दियौ है बाबु सबैजनाले अनि हामी पढ्नुपर्ने के छ भने we have to study about sodium citrate similarly we have to study about sodium lactate injection we have to study about sodium chloride injection we have to study about sodium bicarbonate है तिनीहरु हामीलाई पढ्नु छ त्यो कस्तो कम्पाउन्ड्सहरु हो त भनेपछि दो सब्स्टेन्स those compounds those drugs jasari define gara hai which helps to maintain the acid base balance hai body ma acid base balance garna ko lagi those compounds which are used to maintain acid base balance by buffering the excess amount of acid or base jasari bhaye pani as a result of several buffer system bhaneko tyo compound le nai मैले युज गरेको कम्पाउन्डले बफरिङ एजेन्टको काम गरेर शरीरमा भएको एसिड बेस भ्यालुलाई म्यानेज गर्न सक्यो मेन्टेन गर्न सक्यो भने दोज कम्पाउन्ड्स विल बी कॉल्ड एज व्हाट द स्पेसिफिक कम्पाउन्ड used for what acid base therapy therefore the electrolyte are the substances the drugs the compounds which help to maintain acid base balance by buffering the excess amount of acid as a result of several buffer system operated in our body जस्तो मेटाबोलिजमबाट एसिड प्रोड्युस भएको छ भने त्यसले त्यो एसिडलाई कन्ट्रोल गर्नको लागि त्यसले पीएच चेन्ज ल्याउन नदिनको लागि जे कम्पाउन्ड्सहरु युज गर्छ ती कम्पाउन्डहरुलाई हामी कम्बाइन्ड फर्ममा के भन्छ दे आर कॉल्ड एज व्हाट इलेक्ट्रोलाइट्स एन्ड दे आर युज्ड इन व्हाट एसिड बेस थेरापी बुझाछ मैले भनेको अनि ती कम्पाउन्ड्सहरुमा हामी पहिलो कम्पाउन्ड पढ्नु सक्यो भने एसिड बेस थेरापी गर्नुपर्ने सोडियम साइट्रेट त्योबाट सबैमा तिमीहरुले कमन युजेसहरु लेख्दा के गर्नु पर्यो भने this compound will act as buffering agent to maintain the acid base value in body system भनेर लेख्ने सबैमा किन जनरल क्लासिफिकेसन के भयो त these all are the compounds they are used in what acid base therapy त्योबाट जुन कुनै कम्पाउन्डहरुको स्पेसिफिक कम्पाउन्डहरु सोध्यो भने पनि the main objective of this electrolytes of these compounds which are used in acid base therapy is to maintain the acid base value within the body system by buffering by acting as buffering agent or by buffering the acid or base present in the body due to different mechanisms especially due to metabolism acid will be developed and to maintain the constant pH within the body as a result of metabolic process different agent buffering agent will be added or will be used and those buffering agents used to maintain the pH value of the body within acceptable limit is called as what the drugs used in acid base therapy and the very first one is sodium citrate sodium citrate कसरी बनाउँछ भने सबैमा जस्तो ल्याक्टेट युज गरेको थियो सोडियम ल्याक्टेट अथवा आइरन ल्याक्टेट जे युज गर्यो यो पार्टिसिपेन्ट 23 जना छ एटेन्डेन्स 18 जनाको छ यो सबै यो बाँकी जो 5 जना हो तिनीहरुले त्यो चार बक्सको नाम लेखा त यस सर अनि त्यो सोडियम साइट्रेट भनेको जस्तो अरु कम्पाउन्डहरु जस्तो अहिले पनि के गर्नु पर्यो भने साइट्रेट भन्यो नि त हेर है सम्झिन सजिलो छ के सोडियम साइट्रेट भन्यो साइट्रेट भनेको त साइट्रिक एसिडबाट भयो नि त ल्याक्टेट भन्दा ल्याक्टिक एसिडबाट हुन्थ्यो फ्युमरेट भन्दा फ्युमेरिक एसिडबाट हुन्थ्यो भने साइट्रेट भन्दा केबाट हुन्छ साइट्रिक एसिड त्योबाट साइट्रिक एसिड को के बनाउनु पर्यो सल्ट बनाउनु पर्यो भने साइट्रिक एसिडको सल्ट बनाउन के गर्नु पर्यो भने अर्को सोलुबल सोडियम साल्ट युज गर्ने केसँग भन्यो भने साइट्रिक एसिडसँग त्योबाट साइट्रिक एसिडसँग अरु कुनै सोलुबल सोडियम एसिड भयो नि त यो साइट्रिक एसिड भनेको एसिड भयो त्योबाट अर्को सोडियमको कुनै एउटा सोलुबल बेससँग ट्रिटेड गर्ने भने के हुन्छ त सोडियम साइट्रेट बन्छ therefore अहिले के गरे भने साइट्रिक एसिडलाई what we have done is citric acid is taken and to produce the salt of acid we have to use what base therefore अब सोडियमको बेस युज गर्नु पर्यो सोडियम कार्बोनेट युज गर्यो therefore citric acid र सोडियम कार्बोनेटको रिएक्सनबाट के बनायो त सोडियम साइट्रेट बनायो अनि यहाँ स्ट्रक्चरमा हेर्यो भने वाटर अफ क्रिस्टलाइजेसन छ therefore by heating up to crystallization point you will obtain what sodium citrate अब यो प्रोडक्टमा हेर
कार्बन डाइअक्साइड स्केप भएर जान्छ, यो वाटर मोलिक्युल के हुन्छ त वाटर अफ क्रिस्टलाइजेसनको रूपमा एट्याच भएर जान्छ। देयरफोर इट इज प्रिपेयर्ड बाई मिक्सिङ हट सल्युसन, तताउने भन्यो बाई mixing hot solution of citric acid with sodium carbonate, and heating it up to what crystallization point, and doing so the sodium citrate crystal will be obtained. बुझ्दैछ मैले भनेको? गाह्रो भएन नि, सम्झिन सबैमा उस्तै छ के, तिमीहरूले बढी फोकस गरेर सम्झिनु परेन। तिमीहरूले के बुझ्नु पर्यो भने यहाँ साइट्रिक एसिडको सल्ट बनाउने हो, सल्ट बनाउने हो भने के गाह्रै भएन, साइट्रिक एसिडलाई एउटा बेससँग रिएक्सन गर्नु पर्यो। अहिले सोडियम मेटल एट्याच गराउनु छ, त्योबाट सोडियमको सल्ट गर्नु पर्यो, यहाँ सोडियम हाइड्रोक्साइड गरे पनि बन्छ है। अनि त्यसपछि के भयो भने सोडियम कार्बोनेटलाई साइट्रिक एसिडसँग रिएक्सन गरेर वाटर अफ क्रिस्टलाइजेसनसम्म तताइदियो भने यु विल अब्टेन द क्रिस्टल अफ सोडियम साइट्रेट। अनि मैले भनिहालेँ यी सबैको काम के हो भने बायोलोजिकल बफरको रूपमा काम गर्ने हो। यसको Schlein mildly taught mildly basic. It can be used along with citric acid to make the biological compatible buffer. Buffering agent को रूपमा युज गरिदियो। Anyway, अनि यसको टेस्ट गर्दा हामी के गर्नु पर्यो भने एसिडै युज गरेका छ नि त, यहाँ त सल्ट फर्मेसन गरायो। तिमीहरू जहाँनिर सबै कम्पाउन्डहरुमा तिमीहरूले हेर्यौ भने सल्ट फर्मेसन गर्ने बेला के गर्यौ भने सल्ट फर्मेसन गर्दा एसिड र बेस युज गरेका छ। त्योबाट एक्सेस एसिड र एक्सेस बेस रहिराख्न सक्छ प्रोडक्टमा। सो यु हैव टु चेक इफ एसिडिटी एन्ड अल्कालिनिटी, एसिडिटी र अल्कालिनिटी चेक गर्नु पर्यो। अनि क्लोराइड सल्फेटहरुको यो स्पेशली केमा भने यो साइट्रिक एसिडमा क्लोराइड र सल्फेटको इम्प्युरिटी रहिराख्न सक्छ। त्योबाट क्लोराइड र सल्फेटहरुको चेक गर्नु पर्यो। कार्बनाइजेबल सब्स्टेन्सहरु चेक गर्नु पर्यो। अनि आर्सेनिक, लिड र अक्जालेटहरु चेक गर्नु पर्यो। अरु सबै कम्पाउन्डहरु मैले छोटरी भनिहालेँ। एसिडिटी र अल्कालिनिटी कसरी चेक गर्ने अस्ति कसले पनि भनेको थियो, मैले एकपल्ट चेक पनि गरेको थिएँ। गएर जति सक्दो थोरै लेखेको हुन्छ। एसिडिटी र अल्कालिनिटी चेक गर्ने भनेको के हो भने के डाइरेक्ट पिएच टाइट्रेसन मेथडबाट अथवा पिएच मेजरमेन्ट मेथडबाट अथवा टाइट्रेसन मेथडबाट निकालिन्छ है। टाइट्रेसन मेथडबाट गर्दा HCl NaCO हो, त्यसैलाई टाइट्रेसन गरेर गर्नु पर्यो। त्यो भएर अब अस्ति भनेकै चिज लेख्दा पनि हुन्छ। अझै छोटो कसैलाई लेख्न मन लाग्यो भने एसिडिटी एन्ड अल्कालिनिटी इज मेजर्ड बाई, हामी अस्ति के भनेको थियो, एसिडिटी एन्ड अल्कालिनिटी इज मेजर्ड बाई पिएच डिटर्मिनेसन मेथड और बाई टाइट्रेसन मेथड भनेको थियो। त्यो भएर अहिले एसिडिटी अल्कालिनिटी टाइट्रेसन मेथडको न्युट्रलाइजेसन मेथडबाट पनि गर्न सकिन्छ भनेर एक लाइन मात्रै लेखिदिएको। अब यो काम सम्झिनु पर्यो। अरू सबै चिज पढेकै थियो। अब यहाँ दुईटा चिज नपढेको हो, एउटा चाहिँ अक्जालेटको, अर्को के को कार्बोनाइजेबल सब्स्टेन्सेसको। किनभने यहाँनिर यो कार्बन डाइअक्साइडहरू कहिलेकाहीँ के हुन्छ डिजल्भ फर्ममा बस्दिन सक्छ। त्यो भएर हामी के गर्नुपर्छ त्यस्तो बेला भने वी हेभ टु चेक फर कार्बोनाइजेबल सब्स्टेन्सेस। अनि त्यो कार्बोनाइजेबल सब्स्टेन्सेस चेक गर्न के गर्ने हो भने नि सुन है, त्यो स्याम्पललाई जुन स्याम्पलको अथवा अहिले हामी के को हेर्नु छ भने त सोडियम साइट्रेटको छ नि, मैले भन्न सुनिरहेको छ। यहाँसम्म त कन्फ्युजन भएन नि। एसिडिटी अल्कालिनिटी दुईटा पिएच मेजरमेन्ट मेथड अथवा न्युट्रलाइजिङ क्यापासिटीको आधारमा गर्छ। मैले यहाँ न्युट्रलाइजिङ क्यापासिटीको आधारमा यसरी गर्छ भनेर लेखेँ। त्यति मात्रै दुई लाइन लेख्दै हुन्छ। मैले भनेको इट इज क्यालकुलेटेड बाई पिएच डिटर्मिनेसन मेथड और बाई डाइरेक्ट टाइट्रेसन मेथड और बाई न्युट्रलाइजिङ मेथड भनेर लेखे नि हुन्छ। क्लोराइड र सल्फेटको लिमिट टेस्टबाट गर्छ, सकिहाल्यो। मैले यहाँ सल्फेट क्लोराइड डन बाई बेरियम क्लोराइड एन्ड AgNO3 भनेर लेखेँ। अब मैले के भन्यो भने सबैमा बढी फोकस गर्न सकिँदैन। त्यो भएर लिमिट टेस्टमा भएको चिजहरूलाई तिमीहरूले अलि डिटेलमा लेखिदियो भने इट विल बी इनफ भनिहालेँ। अब आर्सेनिकको पनि लिमिट टेस्टबाट गर्छ, लिडको पनि लिमिट टेस्ट गर्नुपर्छ, प्रब्लम भएन। नपढेको दुईटा, एउटा कार्बनाइजेबल र अर्को अक्जालेट हो। यो किनभने यो यसमा कार्बन डाइअक्साइडको डिजल्भ फर्ममा त्यहाँ रहिराखेको हुनसक्छ। त्यो भएर त्यस्तो कार्बनाइजेबल सब्स्टेन्सेसहरूको चेक गर्नु पर्यो भने हामी के गर्छौँ भने नि त्यो सब्स्टेन्सलाई, जस्तो अहिले we have to check the carbonizable substances within sodium citrate. Therefore हामी के गर्छौँ भने we will take certain amount of the sodium citrate and it will be heated in water bath. सुन है, त्यो कार्बनाइजेबल सब्स्टेन्सेसहरू चेक गर्नु पर्यो भने त्यो सब्स्टेन्सलाई लिएर वाटर बाथमा अराउन्ड 90 डिग्री सेल्सियसमा 1 आवरसम्म हिट गर्नुपर्छ। मैले भने सुन्दै जाऊ है। To check the carbonizable substances, to check the purity of carbonizable substances, to check the presence of carbonizable substances within the sample, you have to heat the sample in water bath. लामो समयसम्म हिट गर्ने हो भने वाटर बाथमा युज गर्नुपर्छ। ठिकै हो। त्यो भएर वाटर बाथमा 90 डिग्री सेल्सियसमा यु हेभ टु हिट इट फर अबाउट 1 आवर। बुझ्यो नि? अनि त्यसलाई 1 आवरसम्म हिट गरिसकेपछि कुल गर्ने। बुझ्यो? अनि कुल गरिसकेपछि त्यसमा सर्टेन कलर डेभलप भएको हुन्छ। त्यो
बुझ्यो नि अनि त्यसलाई हामी के गर्छौँ भने नि त्यो कलर हेरेर छुटाउने हो त्यो भएर readily carbonizable substances are detected by heating the substance in water bath for about 90 degree for 1 hour बुझ्यो नि मैले भनेको 1 hour सम्म त्यो सब्स्टेन्सलाई वाटर बाथमा 90 डिग्री सेल्सियसमा तताउने अनि चिसो बनाउने एन्ड द सल्युसन इट इज नट मोर इन्टेन्सिभ कलर देन द रिफरेन्स सल्युसन दुईटाको काम गर्नु पर्यो एउटा जति कार्बनाइजेबल इम्प्युरिटी हुन सक्छ लिमिट टेस्टमा स्ट्यान्डर्ड सल्युसन बनाए जस्तो अहिले के भने एउटा रिफरेन्सले एउटा कलर दिन्छ अनि हामी लिएको सोडियम साइट्रेटको स्याम्पललाई पनि त्यही मेकानिजमबाट काम गरेपछि एउटा कलर आउँछ ती दुईटाको कलर म्याच गर्ने कलर म्याच गर्दाखेरि हामी वर्किङको अथवा टेस्टको अथवा सोडियम साइट्रेटमा डेभलप भएको कलर रिफरेन्सको कलर भन्दा इन्टेन्सिफाई भएन भने हामी के बुझ्नु पर्यो त्यो विदिन लिमिट छ भनेर छुटाउने हो त्यसको कार्बनाइजेबल सब्स्टेन्सेसहरुको इम्प्युरिटी चेक गर्नु पर्यो भने व्हाट यु हैव टु डू इज यु हैव टु टेक द स्याम्पल एन्ड हिट इट इन वाटर बाथ for about 1 hour up to 90 degrees Celsius and you have to cool down and on cooling certain color will be developed and that color must be matched with what reference standard and if the color of the test sample is not intensified as compared to that of reference standard the sample carbonizable impurity within the sample is in with what acceptable limit भनेर छुटाउनु पर्छ भनेको यहाँ बुझ्यो मैले भनेको हजुर सर बुझ्यो नि गाह्रो छैन नि त्यसलाई मात्रै सम्झिनु पर्यो त्यो भएर मैले भन्दा भने विथ रिफरेन्स सल्युसन भन्यो रिफरेन्स स्ट्यान्डर्ड भन्यो त्यो एउटा रिफरेन्स जस्तो बनाएर चेक गर्छ भनेको अब अक्जालेटको चेक गर्दाखेरि के गर्छ भने अक्जालेटको काम गर्दा के गर्छ भने अक्जालिक एसिड जस्तो अघि रिफरेन्स स्ट्यान्डर्ड हेरे जस्तो अहिले पनि अक्जालिक एसिडको सोल्युसनसँग रिफरेन्स लिएर काम गर्छ यसलाई के गर्छ भने नि त्यो अक्जालेटको टेस्ट गर्दा त्यो स्याम्पलमा सुन है यो जस्तो अहिले हामी के गर्नु छ भने वी हैव टु चेक द प्रेजेन्स अफ अक्जालेट इम्प्युरिटी विदिन व्हाट सोडियम साइट्रेट त्यो त्यो स्याम्पललाई के गर्ने भने यु हैव टु मिक्स जिंक एन्ड फिनाइल हाइड्रोजन भनेको अक्जालेटको स्याम्पलमा के गर्ने जिंक र फिनाइल हाइड्रोजन मिसाउने अनि त्यसलाई HCl र पोटासियम हेक्साफेरोसाइनेट भनेको यो अक्जालेटको स्याम्पललाई HCl मा डिजल्भ गर्ने अनि त्यसमा जिंक र फिनाइल हाइड्रोजन सँगै पोटासियम हेक्साफेरोसाइनेट सल्युसन पनि खनाउने भनेको के खनाउनु पर्यो यु हैव टु टेक द अक्जालेट त्यसलाई पानीमा डिजल्भ गरे पनि हुन्छ प्रब्लम हुँदैन किनभने त्यो पानीमा डिजल्भ पनि हुन्छ हैन भने पछि एसिडिफाई गर्नु छ देयरफोर डाइल्युट HCl मा डिजल्भ गर्दै पनि हुन्छ जे सजिलो लाग्छ यु हैव टु टेक द स्याम्पल and to the sample you have to add zinc phenyl hydrogen and you have to acidify with HCl if the solution is prepared in water and finally you have to add what potassium hexaferrocyanate solution which acts as indicator है यसले इन्डिकेटरको काम गर्ने स्पेशली त्यो भएर यो गरिसकेपछि के हुन्छ भने त्यो गरिसकेपछि त्यसमा पिङ्क कलर डेभलप हुन्छ है के राखेपछि त्यो स्याम्पलमा अक्जालेटको इम्प्युरिटी चेक गर्नु पर्यो भने व्हाट यु हैव टु डू you have to take the sample you have to add zinc and phenyl hydrogen you have to acidify it and finally you have to add what potassium hexaferrocyanate hexacyanoferrate or hexaferrocyanate and on doing so certain pink color will be developed बुझ्यो नि अनि अब अर्को स्ट्यान्डर्ड सँग चेक गर्ने कि स्ट्यान्डर्ड के को बनाउने अक्जालिक एसिडको अक्जालिक एसिडमा पनि यही चीजहरु राख्यो भने फेरि कस्तो कलर आउँछ पिङ्क कलर आउँछ अक्जालिक एसिडमा जिंक फिनाइल हाइड्रोजन अनि त्यसलाई Cl र पोटासियम हेक्सासाइनोफेरेट राख्यो भने अगेन कस्तो कलर आउँछ पिङ्क कलर आउँछ ती दुईटाको कलर अघि जस्तो म्याच गर्ने अब अक्जालिक एसिडमा भन्दा बढी रहेछ भने त्यसमा अक्जालेटको इम्प्युरिटी बियोन्ड द लिमिट छ हैन त्यसमा भन्दा कम छ भने विदिन द एक्सेप्टेबल लिमिट छ भनेर छुटाउँछ त्यो भएर अक्जालेटको टेस्ट गर्दा रिफरेन्स स्ट्यान्डर्ड अक्जालिक एसिड सँग हामी के गर्ने भने जिंक फिनाइल हाइड्रोजन HCl र पोटासियम हेक्साफेरोसाइनेट राखेर कलर अब्जर्भ गर्ने पिङ्क कलर यदि त्यो पिङ्क कलरको इन्टेन्सिटी रिफरेन्स स्ट्यान्डर्ड भन्दा बढी भइदियो भने हामी त्यो लिमिट भन्दा बाहिर छ अक्जालेटको इम्प्युरिटी भनेर बुझ्ने हैन त्यो भन्दा भित्रै छ अथवा त्यो भन्दा लेस इन्टेन्सिफाइड छ भने हामी बुझ्नु पर्यो द इम्प्युरिटी अफ अक्जालेट इज विदिन द स्याम्पल द प्रेजेन्ट इज विदिन व्हाट एक्सेप्टेबल लिमिट भनेर लेख्ने भनेको इज इट क्लियर हजुर सर के रे अरु सबै यहाँ र अरु झुकिनै परेन एसिडिटी अल्कालिनिटीमा एक लाइन जति सबै छोटो लेखे हुन्छ प्युरिटी चेकमा यसको गर्छ भन्ने यो पोइन्ट चाहिँ सम्झिनु मैले हाइलाइट गरेको पोइन्ट चाहिँ एनीवे यु हैव टु रिमेम्बर इट देयर इज नो अप्सन है अब अरु काम त के भने एसिडिटी अल्कालिनिटी भन्नु भने केही झुकिनु परेन एसिडिटी अर अल्कालिनिटी इट चेक
on the basis of pH measurement method or by neutralization method. सक्यो by titration method सक्यो अनि मैले यहाँ titration method को लेखेको HCl NaOH जस्ता सब्स्टेन्सहरुसँग रिएक्सन गरेर हेरिन्छ एसिडिटी हेर्ने हो भने यसमा एसिड कन्टेन्ट कति छ भने बेससँग टाइट्रेसन गर्नु पर्यो बेस कन्टेन्ट कति छ भने एसिडसँग टाइट्रेसन गर्नु पर्यो त्यो भएर रेफरेन्स मात्र लेखेको क्लोराइड एन्ड सल्फेट आर टेस्टेड विथ लिमिट टेस्ट अफ क्लोराइड एन्ड सल्फेट हो बेसिकली भनेर त्यसको बारेमा लिमिट टेस्टमा पढाएको चिजको लागि रिएक्सनसम्म लेखिदिनु भने मैले अरु केही गर्नु परेन अनि कार्बनाइजेबल सब्स्टेन्सको लागि कसरी हेर्ने भने यु हैव टु हिट इट in water bath for about 90 degree at about 90 degrees Celsius for about 1 hour. On cooling, certain color will be developed, and the developed color will be matched with reference standard, and the impurity of carbonizable substances will be checked. Arsenic lead on the basis of what? Limit test. अब धेरै लिमिट टेस्ट गरेछ भने पाँचवटैका लिमिट टेस्ट लेख्नु परेन यो दुईटाको क्लोराइडको नाइट्रेट सल्फेटको बेरियम क्लोराइडबाट हेर्छ भनेर लेख्ने अनि आर्सेनिक र लिडको लेख्दै पनि भयो कुनै एक दुईवटाको लेख्दिनु भनेको हैन भने यसको बेसिक यो आर्सेनिक चेक गर्नको लागि यो राख्छ लिड चेक गर्नको लागि यो राख्छ डायथायोजन राखेर गर्छ भनेर हेरे पनि हुन्छ बुझिन्छ नि त्यसैले फेरि हजुर अलि सर्टमा यो लिमिट टेस्टकै पुरै रिएक्सन सम्म प्रिन्सिपल लेख्दाखेरि त धेरै लामो हुन्छ सर छोटोमा लेख्ने जस्तो क्लोराइडको गर्नु पर्यो भने के गर्छ भने क्लोराइड एन्ड सल्फेट जस्तो यसैको लेख्नु पर्यो भने क्लोराइड एन्ड सल्फेट आर टेस्टेड विथ limit test reaction based on limit test where for the chloride check silver nitrate is used and for sulfate test barium chloride is used भनेर लेख्ने अनि आर्सेनिक को पनि त्यसै गरेर लेख्ने हुन्छ अनि रिएक्सन चाहिँ लेख्दिनु पर्यो रिएक्सन चाहिँ लेख्नै पर्छ है लिमिट टेस्ट को रिएक्सन चाहिँ लेख्दिनु ए हुन्छ सर है अनि त्यसपछि के कन्फ्युजन छ र नो सर ओके अब एसे गर्दा यसको के गर्छ भने यसको एसे गर्ने यहाँ सुन यसको एसे गर्न पनि के गर्छ अब यो सोडियम साइट्रेटको एसे गर्नको लागि पनि नन एक्वस टाइट्रेसन गर्छ त्यही सम्झे पुग्यो नन एक्वस टाइट्रेसनमा के गर्थे यु टाइट्रेट इट विथ व्हाट भन त नन एक्वस टाइट्रेसनमा मैले त्यहाँ नदेखाइदिएको त्यो भएर स्लाइड नन एक्वस टाइट्रेसनमा के रिएजेन्ट राखेर गर्थ्यो परक्लोरिक एसिड गुड त्यही सम्झे पुग्यो अरु केही सम्झिनु परेन अनि जहाँनिर नन एक्वस टाइट्रेसन गर्छ त्यहाँ एसिटिक एसिड राखेर गर्थ्यो याद छ एसिटिक एसिड एसिटिक एनाहाइड्राइड राखेर गर्थ्यो नि त यस सर त्यो भएर अहिले पनि के गर्ने भने इट्स एसे इज क्यारिड आउट बाइ नन एक्वस टाइट्रेसन ठीक छ फर दिस certain weight or known weight of the substance is dissolved in anhydrous acetic acid and titrated with perchloric acid using naphthol 1 benzene भनेको थियो नि इन्डिकेटर हो त्यो भएर solution of substance in anhydrous acetic acid known weight of the substance है यहाँ known भनेर लेख्नु known weight of the substance यसमा चाहिँ कन्फ्युजन हुनु भएन known weight of the substance known weight of substance है वेट चाहिँ known हुनुपर्छ in solution है known weight of substance म यो मिलाइदिन्छु अहिले बुझ्नु known weight of the substance is dissolved in केमा acetic acid and titrated non-aquously using perchloric acid using naphthol benzene as what indicator अनि अब मोनोग्राफ चाहिँ perchloric acid र के को दिनु पर्यो सोडियम साइट्रेट को दिनु पर्यो दिस इज अल इज इट क्लियर पहिला पढेकोसँग कन्फ्युजन हुनु पर्ने छ र भन त एसिटिक एनाहाइड्राइड चाहिँ राख्न पर्दैन नराखे नि हुन्छ एउटामा राखे जस्तो यो चाहिँ बडी सोल्युबल भएर त्यस्तो कन्फ्युजन भयो भने लेख्दै हुन्छ केही कन्फ्युजन हुनु पर्दैन उता परक्लोरिक एसिडमा त्यो सम्झेर कसैलाई याद छ भने यो छुट्टै सम्झिनु परेन एनाहाइड्रस एसिटिक एसिड एन्ड एसिटिक एसिड भनेर लेखे नि हुन्छ एनाहाइड्रस भयो नि डिजल्भ हुन्छ जे लेखे नि हुन्छ ल दुवै लेख्दै नि हुन्छ यसमा जहिले पनि नन एक्वस टाइट्रेसन गर्दा एसिटिक एसिडमा डिजल्भ भएन भने एनाहाइड्रसमा अनि त्यो दुईटैको मिक्सर राखेर इफिसिएन्सी बढाउने हो भने दुईटै राख्छ त्यो भएर दुवै लेख्यो नि कन्फ्युजन चाहिँ हुनु पर्दैन त्यो भएर दुवै लेख्दै हुन्छ हस् सर अनि परक्लोरिक एसिडको मोनोग्राफ लेख्न तपाईले सिकाइहालेको छु अस्ति हो कि हैन अनि सबैमा लेख्दाखेरि टेन्टेटिभली के भने 1 ml को लागि 1000 ml 1 नर्मल भनेको यसको इक्विभ्यालेन्ट वेटसँग इक्वल हुन्छ देयरफोर 1 ml भनेको यससँग हुन्छ भनेर लेख्नु इज इट क्लियर
हजुर सोध्नु छ भन त भन न नो सर ओके अब यसको युजेसमा त पहिला त यो केको लागि एसिड बेस थेरापीमा युज गरे हो त्यो भएर यसको के लेख्नु पर्यो भने टु मेन्टेन द एसिड बेस भ्यालु विदिन द बडी भनेर लेखिहाल्ने त्यसलाई चाहिँ झुकिनै परेन सबैमा अनि यसले अर्को काम के गर्छ भने यसको स्पेसिफिक काम हेर्यो भने इट इज युज है इट इज युज टु प्रिभेन्ट डोनेटेड ब्लड फ्रम द क्लटिङ जस्तो डोनेटेड ब्लडहरू हुन्छ नि ब्लड डोनेसनबाट कलेक्सन गरेको त्यसको क्लटिङ नहोस् भन्नको लागि पनि सोडियम साइट्रेट युज गरेर हुन्छ त्यो भएर एउटा काम म स्लाइड देखाउँछु अहिले त्यही स्लाइडमा मात्रै फोकस भयो भने पोइन्ट सम्झिँदैन भनेर मैले नदेखाएको यसको एउटा काम के इज युज इन मेन्टेनिङ द एसिड बेस भ्यालु विदिन द बडी सिमिलरली इट इज युज टु प्रिभेन्ट द डोनेटेड ब्लड फ्रम क्लटिङ अनि अर्को काम के गर्छ भने यसको त्यो ब्लड चाहिँ कति भिस्कस छ जस्तो भिस्कस भइदियो भने अपरेसनमा लानुभन्दा अगाडि भिस्कस भइदियो भने स्पेसली त्यति बेला हेरिदियो हुन चाहिँ जति बेला हेरे पनि हुन्छ बढी भिस्कस भइदियो भने क्लटिङको प्रब्लम आउँछ नि त त्यो भएर कतिको भिस्कस छ कतिको थिक छ र क्लट हुन्छ हुँदैन भनेर चेक गर्नको लागि पनि के गर्छ भने सोडियम साइट्रेट युज गर्छ देयरफोर इट इज नट ओन्ली युज टु प्रिभेन्ट द डोनेटेड ब्लड फ्रम क्लटिङ बट इट इज अल्सो युज टु चेक वेदर द ब्लड इज टु थिक एन्ड क्लटिङ टेक्स प्लेस अर नट भनेर चेक गर्नु पर्यो भने नि यो युज गर्छ अनि एसिड रेगुलेटरको बफरको रूपमा युज गर्छ भनेर मैले लेखिहालेँ देयरफोर सोडियम साइट्रेट इज युज टु प्रिभेन्ट डोनेटेड ब्लड फ्रम क्लटिङ इन द स्टोरेज इट इज अल्सो युज इन ल्याबोरेटरी बिफोर एन अपरेसन यो नलेखे नि हुन्छ ठिक छ टु डिटरमाइन इट इज अल्सो युज भनेको टु डिटरमाइन वेदर द पर्सन्स ब्लड इज टु थिक एन्ड माइट कज ब्लड क्लट अर इफ द ब्लड इज टु थिन टु सेफली अपरेट अर नट भनेर लेखेको भनेको ब्लड एकदमै बढी थिक भइदियो भने क्लटिङ प्रब्लम हुन्छ देयरफोर क्लटिङ प्रब्लम गराउनको लागि ब्लड कतिको थिक छ भनेर हेर्न काम गर्छ अनि एसिड रेगुलेटरको रूपमा इमल्सिफायरको रूपमा अनि बफरिङ एजेन्टको रूपमा युज हुन्छ भनेर लेख्नु इज इट क्लियर अप हियर यस सर केही सोध्नु छ कसैलाई कसरी लेख्ने भन्ने कन्फ्युजन छ र अब सोडियम ल्याक्टेट इन्जेक्सन हेर है सिलेबसमा सोडियम ल्याक्टेट इन्जेक्सन भनेको छ यो सोडियम ल्याक्टेट इन्जेक्सन भनेको त अब मिक्सचर भयो नि त त्यो भएर यसको प्रिपेरेसन भनेर होइन यसमा के मिक्सचर हुन्छ भनेर पढ्नु पर्यो सोडियम ल्याक्टेट इन्जेक्सन भनेको के हो भने इट इज द मिक्सचर अफ सुन है सोडियम ल्याक्टेट इन्जेक्सन इज द मिक्सचर अफ बेसिकली लैक्टिक एसिड सुन है यो के को मिक्सचर हो भने इट इज द मिक्सचर अफ लैक्टिक एसिड सोडियम हाइड्रोक्साइड एन्ड हाइड्रोक्लोरिक एसिड के को रे सोडियम लैक्टेट इंजेक्शन भनेको के को मिक्सचर रे इट इज द मिक्सचर अफ लैक्टिक एसिड सोडियम हाइड्रोक्साइड एन्ड हाइड्रोक्लोरिक एसिड एन्ड टु मेन्टेन सुन एन्ड टु मेन्टेन द रिक्वायर्ड भोल्युम स्टेरलाइज वाटर इज युज त्यो भएर सोडियम ल्याक्टेट इन्जेक्सन भित्र के हुँदो रहेछ त चारवटा कम्पोनेन्ट हुँदो रहेछ वान इज के lactic acid, another one is NaOH, another one is HCl, and to maintain the volume, what is used? Sterilized water is used. And in 1000 ml sodium lactate injection, सुन है अनि म स्लाइड देखाउँछु 1000 ml sodium lactate injection मा के हुन्छ भने it contains अब सम्झिनु पर्ने यो चारवटा चीजको मिक्सचर हो त भने नि मैले यस कति प्रोपोर्सनमा हुन्छ भने यसमा 14 ml lactic acid हुन्छ कतिमा 1000 ml sodium lactate मा it contains 14 ml lactic acid 6.7 gram sodium hydroxide बुझे नि कति रे 14 ml lactic acid 6.7 gram sodium hydroxide अनि त्यो मिसाइसकेपछि त्यो अलिकति बेस बढी परेको हुन्छ त्यो भएर HCl कति खनाउने भने सफिसिएन्ट इनफ HCl हैन है सफिसिएन्ट इनफ HCl टु न्यूट्रलाइज द सोल्युसन भनेको ल्याक्टिक एसिड 14 ml ल्याक्टिक एसिडमा 6.7 ग्राम HCl राख्यो NaOH राख्यो राखिसकेपछि त्यो स्लाइटली बेसिक हुन्छ त्यो भएर त्यही बेसिक न्यूट्रलाइज गर्नको लागि जति HCl खनाउनु पर्छ नि ठिक्क त्यति मात्रै खनाउनु therefore HCl amount is added to sufficient amount which will just neutralize the above solution that is mixture of lactic acid and what NaOH बुझ्या छ अनि त्यसपछि
अब जति पुग्दैन 1000 ml बनाउन त्यति चाहिँ के राख्नु पर्यो, यु हेभ टु एड वाटर। तुरुन्तै रिजोइन गर्नु है, यो 10 मिनेटपछि अफ हुन्छ भनेको छ। र त्यो भएर यहाँ सोडियम क्लोराइड इन्जेक्सनमा दिस इज स्टेराइज सोल्युसन अफ सोडियम क्लोराइडको होइन, हामी सोडियम ल्याक्टेटको पढ्दैछौँ। इज मेड बाई हिटिङ ल्याक्टिक एसिड विथ NaOH, ठिक छ। ल्याक्टिक एसिड केबाट? NaOH अन्डर प्रेसर इन अटोक्लेव, ठिक छ। एन्ड द सोल्युसन इज न्युट्रलाइज विथ वाट? न्युट्रलाइज गर्नु पर्यो HCl, अनि त्यसमा डाइल्युसन गर्ने विथ स्टेरिलाइज वाटर फर इन्जेक्सन भन्यो कतिसम्म? टु मेन्टेन द भनौँ, बुझेछ? अनि 1000 ml कन्टेन्ट्समा कति हुन्छ? ल्याक्टिक एसिड 14 ml, सोडियम हाइड्रोक्साइड 6.7 ग्राम, हाइड्रोक्लोरिक एसिड इन सफिसिएन्ट क्वान्टिटी टु न्युट्रलाइज एन्ड सफिसिएन्ट वाटर फर इन्जेक्सन टु मेन्टेन द भोल्युम। इज इट क्लियर अप हियर? यस सर। केही कन्फ्युजन छ र? भन। अब त्यसो भए के गर्छ भने यसको यसरी बनाइसकेपछि यसको एसे गर्नु पर्यो भने मेजर कम्पोनेन्ट चाहिँ के हो त सोडियम ल्याक्टेटमा? मेजर कम्पोनेन्ट त सोडियम ल्याक्टेटै भयो नि। सोडियम ल्याक्टेट इन्जेक्सन भित्रको मेजर कम्पोनेन्ट भनेको यो दुईटा मिसाएर ल्याक्टिक एसिड र सोडियम हाइड्रोक्साइड मिसाएर त एसिड र बेस मिसाएपछि सल्ट बनाउने भने त मैले ल्याक्टिक एसिडमा सोडियम हाइड्रोक्साइड मिसाएपछि सोडियम ल्याक्टेट भन्ने सल्ट बन्ने होइन र? त्यो भएर मेजर कम्पोनेन्ट सोडियम ल्याक्टेट हुने भयो त्यसमा। अब मिसाइसकेपछि अनि हामी यसै गर्दा के गर्छ भने एउटा सर्टेन मेथड अब आउँछ। सर्टेन मेथडको आधारमा यसै गर्छौँ र त्यसमा टेन्टेटिभली सोडियम ल्याक्टेटको भ्यालु कति हुनुपर्छ? 1.75% टु 1.95% हुनुपर्छ जम्मा है। किन 1000 ml सम्म थोरै हुने हो नि त यो त। बुझ्दैछ नि मैले भनेको? यहाँनिर तिमीहरू केमा कन्फ्युजन होला भनेको भने नि मैले राख्न चाहिँ ल्याक्टिक एसिड र सोडियम हाइड्रोक्साइड राख्यो, अनि एसे गर्दाखेरि ल्याक्टिक एसिड सोडियम हाइड्रोक्साइडको प्यारामिटरको टर्ममा होइन, इफ यु मिक्स अप दिस टु कम्पोनेन्ट सोडियम ल्याक्टेट विल बी फर्म, सो द्याट ड्युरिङ एसे डिटर्मिनेसन मेथड फर सोडियम ल्याक्टेट यु विल सर्च फर द कम्पोजिसन अफ वाट? सोडियम ल्याक्टेट, नट फर ल्याक्टिक एसिड एन्ड सोडियम हाइड्रोक्साइड भनेको। इज इट क्लियर? हजुर। ओके। अब यसको प्युरिटी चेक गर्नको लागि के गर्छ? यसो न, प्युरिटी चेक गर्नको लागि के गर्छ भने नि यसको प्युरिटी चेक गर्नको लागि यो हेभी मेटलहरूको गर्छ, भइहाल्यो। हेभी मेटल भनेको लिड आर्सेनिकहरूको गर्छ, एक दुईवटाको लेख्यो हुन्छ। अनि पीएचको भ्यालु, त्यसको पीएच भ्यालु 5 to 7 को बीचमा हुनुपर्छ। त्यसो नै मैले भनेको पीएच भ्यालु कतिको बीचमा हुनुपर्छ? 5 to 7 को बीचमा हुनुपर्छ। अनि 5 to 7 को बीचमा पीएच भ्यालु मेन्टेन गर्नको लागि पीएच मिटरले चेक गर्छ छ कि छैन भनेर। र पाइरोजेन्स भनेको यसको एन्टिपाइरेटिक एक्सन कति छ भनेर ऱ्याटमा टेस्ट गर्छ। यसमा डिटेलमा लेख्नु परेन तिमीहरूले, पाइरोजेन चेक गर्छ भनेर मात्र लेख्नु। हेभी मेटलको पीएच 5 to 7, अनि पाइरोजेन्स भनेको टेम्परेचर कति रिड्युस गर्छ त्यसले भनेर चेक गर्छ। त्यो बाई टेस्टिङ इन ऱ्याबिट्स है। त्यसको डिटेलमा चाहिँ इन्क्लुड गरिराख्नु परेन यसमा, फार्माकोलोजीमा अथवा मेडिसिनल केमिस्ट्रीमा गर्छ। बुझ्यो मैले भनेको? हेभी मेटल भनेको लिड आर्सेनिकहरूको एक दुईटाको लेख्नु जेको मन लाग्छ। अनि पीएच भ्यालु 5 to 7 को बीचमा हुनुपर्छ। पीएच छ कि छैन भनेर चेक केले गर्ने त? पीएच मिटरले चेक गर्छ, सकिहाल्यो। पाइरोजेन चेक भनेको टेम्परेचर कति रिड्युस गर्छ भन्ने हेरियो। त्यो पाइरोजेन चेक गर्दाखेरि के गर्छ भने बाई टेस्टिङ इन ऱ्याबिट्स है। अनि अब यसको एसे गर्नको लागि के गर्छ त? यहाँ सुन, यसको एसे गर्नको लागि अरू के पनि गाह्रो छैन। अब यो सोडियम ल्याक्टेट इन्जेक्सन छ नि त। सोडियम ल्याक्टेट इन्जेक्सनलाई के गर्ने भने कम्प्लिटली हिट गर्ने पहिला। बुझाएँ मैले भनेको? यसलाई कम्प्लिटली के गर्ने? हिट गर्ने भनेको इभापोरेट गर्ने भनेको के। सोडियम ल्याक्टेट इन्जेक्सनलाई कम्प्लिटली 10 ml 20 ml नोन जति दिने, यो त लिक्विड फर्ममा छ नि त। त्यो भएर नोन भोल्युम लिने, कम्प्लिटली इभापोरेट गर्ने। इभापोरेट गरेपछि त्यहाँ के बस्छ भन त? रेजिड्यू बच्छ। अनि त्यो रेजिड्यूलाई एक्सेस एसिडमा डिजल्भ गर्ने। बुझ्यो नि? के गर्ने? एक्सेस एसिडमा डिजल्भ गरिसकेपछि कुनै पनि चिज एक्सेस राख्यो भने कुन मेथडबाट टाइट्रेसन गर्नुपर्छ?
गुड अब एक्सेस एसिडलाई केसँग टाइट्रेसन गर्ने ब्याक भनेको ब्याक टाइट्रेसन गर्ने विथ स्ट्यान्डर्ड बेस अनि यसलाई चाहिँ गर्न के गर्नु पर्यो भने टु क्यारी आउट द एसे अफ सोडियम ल्याक्टेट इन्जेक्सन what you have to do is you have to completely evaporate the known volume of sodium lactate injection and the residue should be dissolved in excess acid and is back titrated with what standard base मैले भने बुझ्यौ हजुर सर अब यहाँ मैले लेख्दा छु measured amount is dried and ignited until complete decarbonized सबै उडाउने residue is boiled with 0.1 normal sulfuric acid dissolve गर्ने filter and wash गर्ने ठीक छ excess of acid is titrated with what NaOH सँग भन्यो त्यो भएर मैले यहाँ निर एसिड को र सोडियम ल्याक्टेट को रिएक्सन लिएको बुझ्छ नि मैले भनेको हजुर सर अनि यो इलेक्ट्रोलाइट रिप्लेसनर को रूपमा र बफरिङ एजेन्ट को रूपमा मात्र युज हुन्छ अरु के पनि छैन यो फ्लुइड र इलेक्ट्रोलाइट रिप्लेसनर को रूपमा र एसिड बेस भ्यालु मेन्टेन गर्नको लागि बफरिङ एजेन्ट को रूपमा युज गर्न सकिन्छ दिस इज ऑल अबाउट व्हाट सोडियम ल्याक्टेट इन्जेक्सन अनि अर्को छ सोडियम क्लोराइड इन्जेक्सन एउटा सोडियम साइट्रेट पढ्यो अर्को सोडियम ल्याक्टेट पढ्यो अर्को के छ सोडियम क्लोराइड इन्जेक्सन अनि यो के पनि होइन इट इज द स्टेरिलाइज सोल्युसन अफ सोडियम क्लोराइड सुन है यो सोडियम क्लोराइड को स्टेरिलाइज सोल्युसन हो है अनि युजिङ वाटर फर इन्जेक्सन भनेको त्यो ब्लड फ्लुइड मेटेरियल सँग आइसोटोनिसिटी मेन्टेन गर्नको लागि ब्लड फ्लुइड मेटेरियल सँग आइसोटोनिसिटी मेन्टेन गर्न प्रिपेयर गरेको सोडियम क्लोराइड को सोल्युसन हो यो जसको सोडियम क्लोराइड इन्जेक्सन इज द स्टेरिलाइज सोल्युसन अफ सोडियम क्लोराइड व्हिच इज प्रिपेयर्ड इन वाटर फर इन्जेक्सन अनि कसरी त भन्यो भने टु मेन्टेन द आइसोटोनिसिटी इन ब्लड भनेको ब्लड को आइसोटोनिसिटी मेन्टेन गर्ने हो भने कति हुनुपर्छ भने इट्स कन्सन्ट्रेसन शुड बी 0.9% बाइ भोल्युम यहाँ रेन्जमा राखेको छ 0.85 देखि 0.95 को बीचमा भनेको छ एक्ज्याक्टली कति हो भने आइसोटोनिसिटी भनेको ब्लड को र त्यो फ्लुइड को अस्मोटिक प्रेसर इक्वल गराउने भनेको अस्मोटिक प्रेसर इक्वल भएन भने के हुन्छ भने नि अस्मोटिक प्रेसर इक्वल भएन भने कि सेल श्रिंकेज हुन्छ कि सेल चाहिँ के हुन्छ सोयल हुन्छ ब्रस्ट हुन्छ त्यसलाई रोक्नको लागि हामी के गर्नुपर्छ भने ब्लड को आइसोटोनिसिटी मेन्टेन हुने सोल्युसन बनाउनु पर्छ त्यही ब्लड को आइसोटोनिसिटी मेन्टेन गर्नको लागि बनाएको सोडियम क्लोराइड को सोल्युसनलाई के भन्छ भने सोडियम क्लोराइड इन्जेक्सन भन्छ र यसको कन्सन्ट्रेसन कति हुनुपर्छ ब्लड को अस्मोटिक प्रेसर सँग इक्वल हुनको लागि इस कन्सन्ट्रेसन शुड बी 0.9% बाइ भोल्युम एक्चुअली 0.9 अनि यहाँ लेख्दा हामी नट लेस देन 0.85 एन्ड नट ग्रेटर देन 0.95 त्यसको रेन्जमा बनाउँछ र त्यसको एक्ज्याक्ट भ्यालु चाहिँ कति हुन्छ दैट इज 0.9% बाइ भोल्युम therefore this is sterilized solution of sodium chloride prepared in water for injection which is designed to be isotonicity with the blood को isotonicity मेन्टेन गर्नको लागि बनाएको सोडियम क्लोराइड को सोल्युसनलाई सोडियम क्लोराइड इन्जेक्सन भन्छ र इट्स कन्सन्ट्रेसन इज within range of 0.85 to 0.95 that is exact value is 0.9% by volume बुझ्यौ मैले भनेको हजुर सर अब यसमा के हुन्छ एसिडिटी अल्कालिनिटी चेक गर्छ यहाँ भएका सबै चीजहरु तिमीले पढेकै टेस्टहरु छ हेर त अब है अब यसको प्युरिटी चेक गर्नको लागि अथवा एसे गर्नको लागि के गर्छ भने तिमीले सोडियम क्लोराइड को गरेको गरेन गरेको सर सोडियम क्लोराइड जसरी गर्छ यो पनि ठ्याक्कै त्यसरी गर्छ सोडियम क्लोराइड को भन्दा के पनि फरक छैन जसरी सोडियम क्लोराइड को टेस्ट गर्यो यसरी नै यो सोडियम क्लोराइड इन्जेक्सन को पनि टेस्ट गर्न सकिन्छ दुईटा मेथड छ दुईटा मेथड मात्रै मैले एउटा मेथड लेखेको छु त्यही मेथड थाहा छैन युज गरेर त्यही मेथडबाट काम गर्ने हुन्छ अनि अब यसको युज के हो त भने सोडियम क्लोराइड इन्जेक्सन स्पेशली प्रपोज भनेको त बुझिहाल्यो 0.9% भनेको के को लागि युज गर्दै रहेछ त आइसोटोनिसिटी मेन्टेन गर्नको लागि युज गर्ने हो भने त्यो बडी फ्लुइड मटेरियल लस भयो भने अब हामी त्यहाँ बडी फ्लुइड मटेरियल मेन्टेन गर्नको लागि 0.कति% युज गर्नु पर्यो त
9% को पहिला नै बनाएर राख्यो भने युज गर्न पाइयो. Therefore 0.9% solution is specially used to replace the